पापा भन्दा पापा भन्दा पापा के गर्न लाग्नु बच्चा भन्दा के गर्नु भन्दा अनि मलाई पनि बम्बई लैजानु भन् मैले पनि बम्बई लैजानु आई लभ यु भन्दा आई लभ यु माया गर्दै पापा घर कहिले आउने हो घरकै आउनु हो हुन्छ त खै पापा पापा मम्मी छोरी पापा पापा खोइ यी पापा पापा भन्नु न छोरी छोरी मम्मी पापा छोरी मम्मी पापा छोरी मम्मी पापा यस्तो गर्न नि छोरी मम्मी पापा अलि माथि आउनु आज पापाले के ल्याइदिनु मेरो हातमा चुडी देखाइदिन्छ कसले ल्याइदियो बाबालाई खै चुरी खै तिम्रो कसले कसले लगिहाल्नु क्या यही छ